नमस्कार, स्वागत छ हाम्रो कोठेबारी च्यानलमा। र सबैभन्दा पहिला म मेरो ठुला बडाहरूलाई सेवा ढोक अनि सानाहरूलाई प्यार आशीर्वाद। र आज चाहिँ म हाम्रो कोठेबारीबाट चाहिँ चियाबारीतर्फ आइरहेको छु। चियाबारीमा चाहिँ आज यहाँनिर नम्बर 7 ब्लकमा चाहिँ चियापत्ती टिप्नको लागि हाम्रा दिदीबहिनीहरू आफ्नो ड्युटीमा उपस्थित भइसकेका छन्। र यस चियाबारी यो चाहिँ रिन्टङ अन्तर्गत पर्छ। र यो रिन्टङ अन्तर्गत चियाबारीमा चाहिँ पत्ती टिपाइ सुरु भइरहेको छ, भर्खर यतिकै आउँदो रहेछ। र यता चाहिँ हाम्रो चियाबारीको दिदीबहिनीहरू छन्। पत्ती चाहिँ अहिले तपाईँहरूलाई उयो दिएको छ, ठिका दिएको छ, ठिका दिएको छ कि ठिका आजदेखि र ठिका पनि दिन थालेको रहेछ। अब भर्खर सुरु हुँदैछ, भर्खर पत्ती गाछतिर पत्ती छैन, मुना आउनु थालेको छ। यस रिन्टङ अन्तर्गत यो चियाबारी चाहिँ धेरै वर्ष बन्द भएर 2014 चाहिँ खोलिएर सुचारु रूपमा सञ्चालन भइरहेको छ। राम्रोसँगले अहिले चलिरहेको छ। चिया गाछहरूलाई एकदमै सफाइ गरेको छ, वरिपरिको जङ्गलहरूलाई फाड्ने काम भएको छ। र आजदेखि चाहिँ ठिका पनि दिएको छ अरे यहाँका श्रमिकवर्गलाई। चियाबारीमा काम गर्नु एकदमै साह्रो छ, सँगसँगै चिया बगानमा खटिखाने जनताहरूको लागि रोज पनि एकदमै कम्ती छ। कति छ भाइ अहिले रोज लेबरको? 232 रुपियाँ मात्र। अब 232 रुपियाँले चाहिँ उहाँहरूले आफ्नो जीविका धान्न परिरहेको छ अहिलेको जुगमा। 232 रुपियाँ के हो र, तर पनि उहाँहरूले दुःख सुख गरेर बर्खा झरीमा, हिउँदोको पठ्याङ्ग्रिने जाडोमा, पानी झरीमा, भल पहिरोमा केही नभनिकन यसरी आफ्नो कामहरू सधैँ गरिरहेका हुन्छन्। बाध्यता छ, अब त्यति नगरी पनि हुँदैन। कमानवासीको मेन आयको स्रोत भन्ने नै यो चिया बगानै हो। र यसरी खटिखानु परेको छ, रोज चाहिँ एकदमै कम्ती भएको छ। यसरी भए पनि जीविका धान्न परिरहेको छ। अब कुन चाहिँ आमा बाउलाई आफ्नो नानीहरूलाई राम्रो राम्रो स्कुलतिर पढाउने, ठुलो स्कुलहरूतिर पढाउने इच्छा त सबैको हुन्छ। राम्रो खानु दिने, राम्रो लाउनु दिने इच्छाहरू हुन्छ। हुँदाहुँदै पनि उहाँहरूको रोजको कमीले गर्दा उहाँहरूले आफ्नो सम्पूर्ण इच्छाहरूलाई, केही इच्छा त होइन, सम्पूर्ण इच्छाहरूलाई दबाएर, आफ्नो रहरहरूलाई दबाएर पनि आफ्नो काम गर्नै परेको छ। तरै पनि यसरी गरेर पनि यस चिया बगानबाट धेरै चिया श्रमिकका आमा बाउको छोराछोरीहरूले धेरै राम्रो पदहरू ओगटिसकेका छन्, ठुल्ठुला पदहरू ओगटिसकेका छन् यस चियाबारीमा नै काम गरेर। र म घरिघरि यही नै बिन्ती गर्न चाहन्छु कि जसले पनि यस दार्जिलिङलाई अगुवा गरेर अगुवा गर्नुभएको छ, उहाँहरूले चाहिँ रोजको लागि चाहिँ एकदमै बोलिदिनुपर्छ, मिनिमम वेजेस लागू गरिदिनुपर्छ भन्ने फेरि पनि बिन्ती टक्राउँदछु। र यस्तो छ हाम्रो चिया कमानको दृश्य चाहिँ आज। यस पाँच नम्बर पो त है, यता त पाँच नम्बर ब्लक नम्बर 5 र यता 7 पनि लगाएको छ भाइ। ए, ब्लक नम्बर 5 रहेछ आज। पत्ती त त्यति साह्रो आएको छैन रहेछ, र पनि उनीहरूलाई ठिका दिएको रहेछ। आज चाहिँ 2 किलो टिप्नुपर्छ अरे यतिको पत्तीमा, र मात्रै उहाँहरूको रोज चाहिँ पाक्ने रहेछ। जग्गा जग्गा चाहिँ अलिअलि आएको रहेछ कलिलो पत्तीको मुनाहरू। यसरी यस्तो छ, यो अति विश्व प्रसिद्ध छ। दार्जिलिङको चियापत्ती चाहिँ विश्व प्रसिद्ध छ, तरै पनि यहाँको श्रमिकहरूले चाहिँ विश्व प्रसिद्ध भए पनि रोज चाहिँ विश्व प्रसिद्ध भए अनुसारको पाउन सकेको छैन। र यहाँनिर हाम्रो चिया कमानकै भाइ स्टाफ भाइलाई एक दुईवटा प्रश्न गर्छु ल म। अहिले लेबरहरूको रोज चाहिँ कति छ? अहिले 232 रुपियाँ। अनि स्टाफहरूको? स्टाफको त अब मन्थली स्यालेरी दिन्छ, दिनमा झन्डै कति कति जस्तो हुन्छ?
बिएफसीएफ काटेर अहिले 300 रुपैयाँ चाहिँ भेट्छ। सुनिहाल्नु भयो यहाँको स्टाफको कुरा तपाईँहरूले होइन, यो त एकदमै भन्दा पनि एकदमै कम्ती भयो नि त। अब 300 रुपियाँले अहिलेको जमानामा कति 9,000 त भेट्छ होइन, 9,000 चाहिँ उहाँहरूले सम्पूर्ण महिना 8,000-9,000 चाहिँ पुरा गर्नुपर्छ, प्लस लेबरहरूको त झन् कति भयो महिनाको? लेबरहरूको 12% पिएफ काट्छ सबैजनाको, अन्त 232 पर्छ, 12/24 रुपियाँ त पिएफै काटिन्छ। काटिएर 15 कति पाउँछ खर्च? सिधा हिँडेको छ उसले 2,545 लगाइदिउँ 5,000 त भयो महिनाको, त्यो पनि सिधा हिँडेको छ भने अन्त 5,000 चाहिँ उहाँहरूले चाहिँ जीविका कसरी चलाउँछन्? आफ्नो घरको छोराछोरीलाई पढाउनु पनि पर्यो, खानु पनि दिनु पर्यो, लाउनु पनि दिनु पर्यो त्यहीँबाट होइन। फेरि अब गाउँघर हो, किसिम अब बिहा हुन्छ, मराउ हुन्छ, भात खुवाइ छेवारहरू हुन्छ, त्यस्तोमा पनि अब पुगेकै हुनुपर्छ। अन्त कसरी चाहिँ चलाउँदैछन् होला तपाईँहरूले अड्कल अन्दाजा आफै लाउनु सक्नुहुन्छ। र यो रोज चाहिँ एकदमै हाम्रो कमनवासीकहरू लागि चाहिँ एकदमै कम्ती भयो, र सम्बन्धित विभागले चाहिँ यस विषयमा चाहिँ बोलिदिनुपर्छ भन्ने म फेरि पनि रिक्वेस्ट गर्छु। र यसरी अब कमनवासीको छोराछोरी आमाबाउहरूको पनि त इच्छा हुन्छ आफ्नो छोराछोरीलाई राम्रो स्कुल पढाउने, नामी स्कुल पढाउने, राम्रो राम्रो खानु लाउनु दिने इच्छाहरू त सबैको हुन्छ नि त, इच्छा भन्ने कुरो त सबैको हुन्छ नि। तर कमनवासीहरूले चाहिँ त्यो सम्पूर्ण आफ्नो इच्छाहरूलाई, आफूलाई खानु मन लागेको, लाउनु मन लागेको कुरोहरू सबै त्यागेर चाहिँ गर्नुपर्छ, 8 घन्टा ड्युटी गर्नुपर्छ। 8 घन्टामा 232 रुपियाँ चाहिँ अति नै भन्दा पनि अति नै कम्ती भयो। यसमा चाहिँ मालिक वर्गहरूले पनि बुझिदिनुपर्छ कमनवासीको दुःखलाई। तरै भए पनि कमनवासीहरूले यसरी दुःख, कमानमा दुःख गरेर पनि के भन्छ आफ्नो छोराछोरीहरूलाई राम्रै स्कुल पढाएर दुःख सुख जस्तो सुकै भए पनि लाउनु दिएर भए पनि शिक्षा दीक्षा दिएकै हुन्छन्। यसरी शिक्षा दीक्षा दिएर कमान आमा बाउहरूले आफ्नो नानीहरूलाई शिक्षा दिएर धेरै ठुल्ठुला पदहरू हासिल गर्न सक्षम पनि भएका छन्। जस्तै आर्मीको फौजको पदमा भयो, फौजको पदबाट ठुल्ठुलो पदहरूबाट अवकाश प्राप्त गरेर आएका छन्। त्यसरी नै अन्य विभागहरू जस्तै वन विभाग, अन्य विभागहरूतिर यहाँका कमानवासीका छोराछोरीहरूले धेरै राम्रो पदहरू ओगट्न सफल भएका छन्। तर त्यो कसरी भने चाहिँ आफ्नो इच्छाहरूलाई कमानका आमा बाबाहरूले आफ्नो इच्छाहरूलाई दबाएर, सम्पूर्ण इच्छाहरूलाई दबाएर आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा दिएर चाहिँ यसरी दुःख गरेर खटेर खाने गर्छन्। यसरी यस हाम्रो दिदीबहिनीहरू चाहिँ कमानमा अब आफ्नो नोकरीको लागि तमा तयार हुँदैछन्। कति किलो टिप्नुपर्छ अरे बहिनी आज? दुई केजी टिप्नुपर्छ अरे। लु हेर्नुहोस् अब यस्तो छ गाजमा पत्ती, कति यस्तो छ, यसमा चाहिँ अब उनीहरूले 2 केजी चाहिँ पुऱ्याउनु पर्छ अरे, त्यो पनि एक पात एक सुर होइन। अन्त त्यस्तो दुःख गरेर चाहिँ उहाँहरूले आफ्नो रोज पकाउनु पर्छ, यदि 2 किलो टिपेन भने चाहिँ गयो रोज काटियो। त्यस्तो छ समस्या कमनमा चाहिँ अब दिदीबहिनीहरूको। तर पनि यस्तो दुःख गरेर भए पनि हाम्रो दिदीबहिनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई शिक्षा दीक्षा दिनुबाट चाहिँ पछि हटेका छैनन्। बरु आफ्नो कतिवटा इच्छाहरू उनीहरूले मारेर आफूलाई खानु मन लागेको, आफूलाई लाउनु मन लागेको चिजहरूलाई, रहरहरूलाई त्यागेर पनि आफ्नो नानीहरूलाई चाहिँ शिक्षा दीक्षा चाहिँ दिनुबाट चाहिँ वञ्चित गरेका छैनन्। र फेरि पनि म भन्दैछु, यो रोज कमानको रोज चाहिँ महिनामा अब 5,000 पनि पर्दैन रहेछ होइन, उयो गरेर पिएफहरू के काटेर त पर्दैन 5,000 पनि। तर पनि अब त्यसमा 12 दिन हिँड्यो भने त त्यति पाउँछ होइन, 12 दिन हिँडेन भने त त्यति पनि पाउँदैन। अन्त 30-35 सौले चाहिँ उहाँहरूले महिनाको गुजारा गर्नुपर्छ अहिलेको जमानामा, यस्तो महँगाइमा चाहिँ 30-35 सौले गुजारा गर्नुपर्छ। त्यो कसरी गर्छ होला तपाईँहरूले आफै अन्दाज गर्नुहोस्, अड्कल लगाउनुहोस्, अनुमान लगाउनुहोस्। यस्तो छ कमानको वेदना, दुःखहरू चाहिँ यस्तो छ। र यस भिडियो मार्फत म तपाईँहरूलाई जनाउन गइरहेको छु, के गर्नु यस्तै छ। र आउँदो दिनमा सायद गरिदिन्छन् होला ठुला बडाहरूले होइन, यस रोजी रोटी विषयमा अलि राम्रो दिएर यसरी 8 घन्टा खटेर
उहाँहरूले आफ्नो सम्पूर्ण दिन नै कमानलाई दिन्छ भने तर उनीहरूको रोज चाहिँ पटक्कै नै भएन. यसमा चाहिँ बोलिदिनु यसरी टिप्दैछ हाम्रो दिदीबहिनीहरूले. आज 2 किलो पुऱ्याउनु पर्छ अरे. पुग्छ अन्त तिमीहरूको 2 किलो? अब खोज्नु पर्यो है. गाछमा त पत्ती छैन रहेछ यी, कता कता पलाउँदै रहेछ. यस्तोमा चाहिँ 2 केजी ठिका पुऱ्याउनु पर्छ अरे उनीहरूले. त्यो पनि उयो है, एक पात एक सुइरो होइन के हो? एक पात एक सुइरो चाहिँ 2 किलो टिप्नु पर्छ अरे आज दिनभरिमा चाहिँ. त्यति टिपेन भने चाहिँ रोज काटियो. 235 चाहिँ गयो गयो काटिएर आधी मात्रै पाउँछ है. हजुर, यस्तो छ कमानको रोज चाहिँ स्थिति भन्दा पनि. अब कमानको स्थिति त अहिले त अहिले घरि त ठिकै छ, तर तलब खर्चहरू ठिकै टाइममै दिँदैछ होइन. तर रोज चाहिँ एकदमै कम्ती भयो. अनुरोध छ रोजीरोटी चाहिँ बढाइदिनु पर्यो भने. अब कतिजना अब दुख बिमार हुन्छ गाउँठाउँमा, यस्तो केही कार्यहरू पर्छ त्यति बेला उनीहरू नागै हुन्छ. 232 पनि नागै हुन्छ र कम्तीमा पनि उनीहरूले काटकुट गरेर महिनाको 30-35 सौ त पाउँछ होला होइन, नागासाका काटेर त्यतिले नै महिना चाहिँ चलाउनु पर्छ. यस्तो छ कमानको अवस्था चाहिँ. र यस भिडियो मार्फत नै म जति पनि यस बगान सम्बन्धित ठुला बडाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कमानको श्रमिकहरूको लागि चाहिँ बोलिदिनुपर्छ भन्ने बिन्ती छ. उहाँहरूको पनि भनाइ त्यही छ होइन नानी हो. अब बनाउनै पर्यो, त्यति बनाएन भने तिमीहरूको रोज काटिने रहेछ नानी हो. आठ घन्टा भन्छ, 8 घन्टामा ज्यादा हुन्छ नि है तिमीहरूको. बिहान बिहान कति बजी हिँड्छ तिमीहरू? 7, 8, 9, 10, 11, 12, 13, 14 बिहान 7 बजी हिँड्नु पर्छ. बेलुका घरमा पुग्दा 5 बज्छ होला. 5:30 हुन्छ नि त. सुनिहाल्नुभयो होला तपाईँहरूले कमानको श्रमिकहरूको दुःख चाहिँ कस्तो छ. नगर्नु पनि गर्नै पर्यो. तल रहेछ उसमा चौथारामा. सरलाई पनि सोध न भन्छ अनिताहरूले कि. सर त मेरो साथी हो, बोल्नै अप्ठ्यारो लाग्छ नि त भनेको. मेरो क्लास फ्रेन्ड हो नि त. हामीसँग पढेको नि त. त्यो त तिनीहरूले हौसला दियो. अहिले सोध्छु पो ल. चियाबारीको तर साह्रै दामी भ्यू निस्किन्छ है. इस हाम्रो नानीहरू शान्ति रानी स्कुलका स्टुडेन्टहरू एचएस हुँदैछ. बेस्ट अफ लक.
साहेब त मेरो साथी हो नि साहेब त के मै बोल्दिन नि त म बोल्नु पर्ने हो नि त साहेबसँग मै बोल्दिन अप्ठ्यारो लाग्छ नि त अब साथी हो नामबाट भन्नु पनि भएन होला हौ दावा भन्नु पनि भएन होला हो सर भन्नु पनि मलाई पनि अप्ठ्यारो लाग्छ दावा सर भन्नु पऱ्यो है हाम्रो पर्थ्यो भन्छ के हुन्छ साथीसँग होइन मलाई अप्ठ्यारो लाग्छ भन्छ लाग्छ भन्छु हो अप्ठ्यारो लाग्छ नि कस्तो मजाले तर सफा गरेछ है ऊ यहाँ पर त कलम काटेर हामीसँगै पढेको हो क्लास फ्रेन्डै हो हाम्रो के हुन्छ अन्त भन्दा भन्छ हामी पढ्नेले हो के हुन्छ हुन्छ अप्ठ्यारो लाग्छ खाजा कहाँ राख्यो दिदीहरूले ए उतल साहेब त भागेर उतल पुगेछ त मेरो नम्बरमा राखिदिएर